ठाउँमै जाने भएपछि एउटा इक्जाम्पल गरौँ। त्यो बाइलिनियर लिनियर पनि त्यो इक्जाम्पलमा आउँछ, फेरि गर्नुभन्दा बरु डाइरेक्ट इक्जाम्पलमै गरौँ। कुन बेला जान्छ इन्टरनेट थाहा हुँदैन। यो इक्जाम्पलमा हामीले बाइलिनियर सिमेट्रिकको कन्डिसन पनि चेक गर्छौँ। त्यही बुझ्नु होला डाइरेक्ट बाइलिनियर सिमेट्रिक कसरी हुन्छ भनेर। एउटा इक्वेसन छ, यसको विक फर्म निकाल्नु पर्छ। d/dx a du/dx plus cu is equal to f। यसको डोमेन भनेको 0 देखि l सम्म र बाउन्ड्री कन्डिसन सब्जेक्ट टु बाउन्ड्री कन्डिसन u at 0 is u not a du/dx plus बीटा। सर हजुर यसको हिसाब पनि यस्तै हुन्छ कि के अरे अर्कै न्युमेरिकल भ्यालुहरू भएको हिसाब नै हुन्छ र? यहाँ त न्युमेरिकल भ्याल्यु हुँदैन, बाउन्ड्री कन्डिसनमा दिएको हुन्छ। तर यस्तो कन्डिसन भएको पनि आउँछ, न्युमेरिकल भ्याल्यु हुनैपर्छ भन्ने छैन। यो पुरै क्यालकुलस नै हो कि यो डिफरेन्सियल इक्वेसनहरू नै सल्भ गर्छौँ हामीले यसमा। यति दिएको छ। अब यो जुन अननोन्सहरू छन् a cx fx u नट बीटा u यो सबै स्पेसिफाई गरिएको हुन्छ, यहाँ जेनरलाइज गरिएको छ। जसरी a नोन फङ्सन हो, यो c नोन फङ्सन हो, f नोन फङ्सन हो, u नट नोन भ्याल्यु हो, q नट नोन भ्याल्यु हो, बीटाको कुन भ्याल्यु पनि नोन हो। यो सबै नोन भ्याल्युहरू कन्स्ट्यान्ट भ्याल्यु हो। यो सबै q नट u नट b u भ्याल्युहरू। यसो अब भेरिएबल टर्ममै लेखेर अननोन के अरे युको टर्ममै लेखेको छ, यसलाई क्यु नटको टर्ममै लेखेको छ, यु नटको टर्ममै लेखेको छ, तर यो नोन भ्याल्यु हुन्छ। त्यति बुझ्नुपर्छ। यो क्वेसनमा दिएको हुन्छ दिज आर नोन भ्याल्युज, होइन। यो स्पेसिफाई नगरे पनि हामीले यसकै टर्ममा एन्सर लेखे पनि हुन्छ। यसको तपाईँहरूले के गर्नु पऱ्यो भने एकचोटि विक फर्म निकाल्नु पऱ्यो। सबैजनाले ट्राई गर्नु है। यो विक फर्म किन निकाल्दैछौँ भने यसपछि हामीले जो रिच मेथड गर्छौँ त्यसमा काम लाग्छ। खासमा विक फर्म मात्र सल्भ गर्न त कहिलेकाहीँ आइरहन्छ, डिटरमाइन द विक फर्म अफ द डिफरेन्सियल इक्वेसन भनेर पनि सोधिरहेको हुन्छ। तर यो विक फर्म अगाडि काम लागेको हुनाले यो विक फर्म निकाल्न चाहिँ सिक्नुपर्छ। फर्स्ट स्टेप भनेको के त, हामी वेटेड इन्टिग्रल स्टेटमेन्ट लेख्छौँ। वेटेड इन्टिग्रल स्टेटमेन्ट कसरी लेख्छौँ भने यो टोटल इक्वेसनलाई इज इक्वल टु 0 को टर्म्समा लेख्छौँ पहिला। यो सबैले ध्यान दिएर सुन्नु है। यसमा अहिलेसम्म पनि बुझ्नु भएको छैन भने यहाँ बुझ्नुहुन्छ। यो प्रोसेस मात्र बुझे पनि हुन्छ। फर्स्ट स्टेपमा हामीले के गर्यौँ, वेटेड इन्टिग्रल स्टेटमेन्ट लेख्नलाई यो जम्मैलाई लेफ्ट साइड अफ द इक्वेसनमा ल्यायौँ। अनि के गर्यौँ त वेट फङ्सनलाई मल्टिप्लाई गर्यौँ अनि इन्टिग्रेट गर्यौँ थ्रु आउट द डोमेन विथ रेस्पेक्ट टु एक्स र यसलाई इक्वेट गर्यौँ केसँग 0 सम्म। यो के हो त वेटेड इन्टिग्रल स्टेटमेन्ट। विक फर्म निकाल्नुको फर्स्ट स्टेप यो। यसपछि के गरिन्छ, स्टेप 2 मा कसैलाई याद छ भने स्टेप 2 मा हामी इन्टिग्रेसन बाई पार्ट्स गर्छौँ। इन्टिग्रेसन बाई पार्ट्स अस्ति जसरी गरेको थियो त्यही तरिकाले गर्छौँ।
यसको मैले यहाँ फर्मुला इन्टिग्रेसन बाइ पार्ट्स तपाईहरुले गर्ने एकछिन टाइम दिन्छु मैले इन्टिग्रेसन बाइ पार्ट्स गर्ने यो मैले यहाँ चाहिने फर्मुला लेखिदिन्छु WdV इन्टिग्रेसन बाइ पार्ट्स गर्ने हो भने इज इक्वल टु माइनस 0 to L VdW प्लस अर्को बाउन्ड्री टर्म आउँछ WV 0 to L यो फर्मुला अब यहाँ WdV हेर्नुहुन्छ भने WdV यो दुईटा टर्म त अब छुटेको यसलाई एकचोटिमा गर्ने इन्टिग्रेसन पार्ट्स यो दुईटालाई यतिकै छोड्दिनु गर्नु इन्टिग्रेसन बाइ पार्ट्स गरेर स्टेटमेन्ट लेख्नु त स्टेप 2 को इन्टिग्रेसन बाइ पार्ट्स गरेपछि कुन कस्तो स्टेटमेन्ट आउँछ कस्तो एक्सप्रेसन आउँछ त्यो लेख्नु सबैजनाले ट्राई गर्नु है यो च्याप्टरमा यो इम्पोर्टेन्ट नै हो यो स्टेप हुन त बेसिक म्याथमेटिक्स हो यो यस्तो एडभान्स म्याथमेटिक्स पनि हैन ट्राई गर्नु एकचोटि अनि मैले यहाँ गर्छु त्यसपछि म्याच गर्नु होला मिलाएको छ कि छैन भनेर ल अब मैले लेख्छु WdV भनेपछि W नै भयो V भनेको AdU/dx यहाँभित्र नेगेटिभ भएको हुनाले अलरेडी हामीसँग नेगेटिभ छ त्यसैले मैले के गर्छु त ब्ल्याक 0 to L VdW भनेको छ भनेपछि V के हो त AdU/dx dW/dx minus W AdU/dx 0 to L र बाँकी रहेको टर्म Cu minus F multiplied by W dx is equal to 0 यहाँ dx अहिले अझ सिम्पलर टर्म्समा लेख्ने हो भने AdU/dx AW/dx plus CW minus WF dx minus W AdU/dx from 0 to L is equal to 0.
तपाईँहरूको पनि यति नै आएको हो भने ठिक हो, होइन भने कतै बिग्रेछ तपाईँले बुझ्नुभएको कुरा। अब यहाँ मलाई कोही एकजनाले प्राइमरी भेरिएबल र सेकेन्डरी भेरिएबल कुन हो भनेर भन्नुहुन्छ। सेकेन्डरी भेरिएबल कुन हो र प्राइमरी भेरिएबल कुन हो? कसैले भन्न सक्नुहुन्न प्राइमरी भेरिएबल कुन र सेकेन्डरी भेरिएबल कुन? मेरो आवाज त आछ नि? मेरो आवाजै गसेन जस्तो लागेको छ मलाई। अच्छा सर अच्छा। किन यस्तो कलिङ देखाइरहेछ क्या सबैजना? के बुझ्नु भएको छैन जस्तो लागेको छ मलाई। यसमा प्राइमरी भेरिएबल र सेकेन्डरी भेरिएबल अघि मैले भने जस्तै चिन्ने हो। सेकेन्डरी भेरिएबलको लागि हामी के गर्छौँ भने यो टर्ममा एउटा डिफ्रेन्ट इन्टिग्रल टर्म छ, अर्को बाउन्ड्री टर्म छ। सेकेन्डरी भेरिएबलको लागि हामी बाउन्ड्री टर्ममा जान्छौँ। बाउन्ड्री टर्ममा वेट फङ्सन बाहेकको भनेपछि वेट डब्ल्यू बाहेकको जति छ त्यो सबै सेकेन्डरी भेरिएबल भनेपछि यहाँ डब्ल्यू बाहेकको एडियु बाई डिएक्स भनेको सेकेन्डरी भेरिएबल हो। र प्राइमरी भेरिएबल भनेको के त हाम्रो डिपेन्डेन्ट भेरिएबल यु एक्सप्रेस्ड इन टर्म्स अथवा इन द सेम फर्म एज डब्ल्यू इज प्रेजेन्ट इन द बाउन्ड्री टर्म। भनेपछि डब्ल्यू जुन फर्ममा प्रेजेन्ट छ त्यही फर्ममा हामीले डिपेन्डेन्ट भेरिएबललाई एक्सप्रेस गर्यौँ भने त्यो प्राइमरी भेरिएबल हुन्छ। भनेपछि डब्ल्यूको फर्ममा युलाई प्रेजेन्ट गर्नु भनेको प्राइमरी भेरिएबल। भनेपछि प्राइमरी भेरिएबल यु हो, सेकेन्डरी भेरिएबल एडियु बाई डिएक्स। युलाई स्पेसिफाई गरेको बाउन्ड्री कन्डिसन भनेको इसेन्सियल बाउन्ड्री कन्डिसन र एडियु बाई डिएक्सलाई स्पेसिफाई गरेको बाउन्ड्री कन्डिसन भनेको नेचुरल बाउन्ड्री कन्डिसन। ठिक छ। सर सम्म चिनियो? हजुर। यहाँ कि हजुरले डब्लुको सेम फर्म एज डब्लु भन्नुभयो नि, त्यसमा डब्लुसँग त सियु र याक पनि छन्, तिनीहरू किन नभएर यु मात्रै भएको र? होइन, यो त इन्टिग्रल टर्म हो नि। एउटा इन्टिग्रलको टर्म छ, अर्को बाउन्ड्री स्पेसिफाई गरेको टर्म छ। अनि त्यो त भयो। यो सिडब्ल्यु डब्ल्युए भनेको त इन्टिग्रेसन हो नि। हामीले इन्टिग्रेट गर्छौँ थ्रु आउट द डोमेन डिएक्सन। यहाँ हेर्ने होइन कि हामीले यो बाउन्ड्री टर्ममा हेर्ने। एकचोटि एलमा स्पेसिफाई गरेको छ यो टर्मलाई 0 मा गरेको छ भनेपछि बाउन्ड्री टर्म भयो।
यो त पुरै इन्टिग्रल भयो नि थ्रु आउट द डोमेन यो एकचोटि एल र एकचोटि 0 एलमा स्पेसिफाई गरियो 0 मा स्पेसिफाई गरियो त्यसलाई बाउन्ड्री टर्म भनिन्छ र 0 देखि एल इन्टिग्रेट गर्नु भनेको थ्रु आउट द डोमेन इन्टिग्रेट गर्नु फरक हुन्छ नि त दुईटामा सेकेन्डरी भेरिएबलको लागि हामी सिम्पली यो टर्म मात्र हेर्छौँ नि जुन बाउन्ड्री टर्म छ बाउन्ड्री टर्म बुझियो सर यो प्राइमरीमा चाहिँ कि अब त्यो डब्लु छ नि डब्लु त्यता CU को कोएफिसिएन्ट पनि त डब्लु छ नि हामीले त्यो चाहिँ किन नलेको भन्न खोजेको मैले त त्यो हेर्ने नै हैन हामीले बाउन्ड्री टर्म हेर्छौँ कि बाउन्ड्री टर्ममा डब्लु जुन फर्ममा छ त्यो फर्ममा डिपेन्डेन्ट भेरिएबल लेख्ने यदि यहाँ यो कुनै कुनै क्वेसनमा के हुन्छ भनेदेखि बाउन्ड्री टर्ममा तपाईँको dWdx को फर्ममा पनि आइरहन्छ dWdx समथिङ समथिङ आउँछ अनि 0 देखि L सम्म स्पेसिफाई गरिएको हुन्छ त्यो केसमा के गर्छौँ भने हामीले वी एक्सप्रेस द डिपेन्डेन्ट भेरिएबल इन टर्म्स अफ यो भनेपछि हाम्रो प्राइमेरी भेरिएबल du/dx हुन्छ सिम्पली हामीले बाउन्ड्री टर्म मात्र हेर्छौँ कि यो त अब इन्टिग्रल टर्म हो नि यसलाई त इन्टिग्रेट गर्न छ हामीलाई थ्रु आउट द डोमेन यो इन्टिग्रल टर्म हेर्दैन बाउन्ड्री टर्म हुन्छ सर अब नेक्स्ट स्टेप भनेको थर्ड स्टेप भनेको के त स्पेसिफाई द बाउन्ड्री कन्डिसन्स अथवा इम्पोज स्पेसिफाई गर्नु छ थर्ड स्टेपमा हामी के गर्छौँ बाउन्ड्री कन्डिसन इम्पोज गर्छौँ बाउन्ड्री कन्डिसन कुन इम्पोज गर्छौँ त नेचुरल त यसमै हुन्छ हामीले इसेन्सियल त्यो अहिले नभनौँ दुईटै गरेपछि आफै थाहा पाउँछ भने कुन स्पेसिफाई गर्ने हो कुन नगर्ने बाउन्ड्री कन्डिसनमा के छ भने युलाई स्पेसिफाई गरिएको ठाउँ भनेको युलाई स्पेसिफाई गरिएको बाउन्ड्री कन्डिसन भनेको यो भनेको इसेन्सियल बाउन्ड्री कन्डिसन हो र यो भनेको सरी यो भनेको नेचुरल बाउन्ड्री कन्डिसन हो ADU/dx इज इक्वल टु बीटा यसलाई उता लगिदियो भने यो सबै कन्स्ट्यान्ट भ्यालु भएको हुनाले यो नेचुरल बाउन्ड्री कन्डिसन भयो यो इसेन्सियल बाउन्ड्री कन्डिसन अब हुन्छ के भने जहाँ प्राइमेरी भेरिएबल अथवा जहाँ इसेन्सियल बाउन्ड्री कन्डिसन दिएको हुन्छ नि जुन ठाउँमा त्यो ठाउँमा W भ्यानिस हुन्छ भनेर हामीले बुझ्छौँ भनेपछि वेट फङ्सन भ्यानिसेस एट द पोइन्ट वेयर इसेन्सियल बाउन्ड्री कन्डिसन इज स्पेसिफाइड अनि इसेन्सियल बाउन्ड्री कन्डिसन कहाँ स्पेसिफाई गरिएको छ x इज इक्वल टु 0 मा यहाँ हामी के लेख्छौँ भने essential boundary condition is given or specified at x is equal to 0 ये दिएको छ नि हामीले x is equal to 0 मा essential boundary condition दिएको छ त्यसले के हुन्छ w vanishes at x is equal to 0 जहाँ इसेन्सियल बाउन्ड्री कन्डिसन जुन ठाउँमा स्पेसिफाई गरेको हुन्छ त्यो ठाउँमा के हुन्छ भने W भ्यानिस हुन्छ W भ्यानिस हुनु भनेको के त W at 0 is 0 भ्यानिस हुनु भनेको त्यही हो वेट फंक्सनको भ्याल्यु 0 पोइन्टमा के हुन्छ भने 0 हुन्छ भनेपछि अब यहाँ हामीले इम्पोज गरौँ यो बाउन्ड्री कन्डिसन dw/dx du/dx cw wf dx माइनस यसमा एक्चुअली के हुन्छ w/du/dx एलमा x is equal to plus w/du/dx x is equal to 0
x इज इक्वल टु 0 मा w नै 0 छ भने यो होल टर्म 0 हुन्छ a / dx कति छ त्योसँग हामीलाई सरकार नै भएन भनेपछि यो टर्म के हुन्छ त 0 भएर जान्छ बाँकी रहेको टर्म यति यसमा पनि के छ भने a dy dx at x is equal to L यहाँ देखो x is equal to L मा a dy dx कति हुन्छ यो टर्मलाई उता लगिदिने q नट माइनस बीटा u माइनस सरी बाउन्ड्री कन्डिसन हामीलाई दिएको छ q नट माइनस बीटा u माइनस u यो गिभन छ एट x इज इक्वल टु L भनेपछि हामीले अब विक फर्मलाई कसरी लेख्न सक्छौं भने 0 to L a dw over dx times du over dx plus cw minus wf यहाँ सब्स्टिट्युट गर्ने हो भने w at L र यो q यति लेख्न पाइन्छ हैन मैले यहाँ गरे के हैन w at L यसलाई सब्स्टिट्युट गरेको मात्र a du by dx at x is equal to L लाई यहाँ सब्स्टिट्युट गरेको मात्र एकचोटी q नट छ न अर्कोचोटी बीटा u माइनस u इन्फिनिटी यो भनेको विक फर्म हुन्छ विक फर्म अफ डिफरेन्शियल इक्वेसन जुन हामीलाई माथि दिएको छ त्यो निकाल्न भन्यो भने हामी यति निकाल्न सक्छौं अब तपाईहरुले के गर्नु पर्यो भने अघिको जुन मैले बाइलिनियर र सिमेट्रिक भनेको थिएँ त्यो तपाईहरुले चेक गर्न सक्नुहुन्छ बाइलिनियर एन्ड सिमेट्रिक छ कि नै बाइलिनियर एन्ड सिमेट्रिक को लागि के हुनुपर्छ भने b टाइम्स w को ठाउँमा del u राख्ने that must be equal to half of delta sorry b u यसमा बाइलिनियर टर्म भनेको यति हो जहाँ w र u छ त्यो सबै बाइलिनियर हुन सक्ने टर्म हो यहाँ के हुन्छ भने b w र u भन्ने कुन हुन्छ यहाँबाट हेर्दै जाउँ हामी 0 to L w भन्ने टर्म एउटा यो छ a dw over dx times du over dx cw छ भने यहाँ पनि w र u छ w यहाँ छैन
यसले यो दुईटा भयो र अर्को कहाँ छ भने यहाँ छ हेर्नु त W र U दुईटै छ W at L र U at L हुनुपर्ने हो खासमा यो U इन्फिनिटी भनेको यो त कन्स्ट्यान्ट भ्यालु हो तर U भनेको हाम्रो भेरिएबल बीटा WL यति हुन्छ यसमा B को ठाउँमा यसमा हामीले W को ठाउँमा डेल U राख्ने डेल U राखेपछि यति आउँछ कि आउँदैन भन्ने कुरा त्यति आयो भने बाइलिनियर सिमेट्रिक आएन भने अनसिमेट्रिक र I को पनि के कन्डिसन छ सरी I भन्दैछु L को के कन्डिसन छ भने L del U must be equal to del LU लिनियर टर्म कुन कुन हुन्छ यो हुन्छ W मा मात्र डिपेन्ड गर्ने टर्म यो भयो यो दुईटा भनेको लिनियर टर्महरु हो यसमा पनि सरी यो टर्म आउँदैन माइनस मा गरेर लेख्छौं त्यो त कन्स्ट्यान्ट भ्यालु हो यो U आउने टर्म मात्र आउँछ यो दुईटामा WL बीटा U माइनस WL बीटा U इन्फिनिटी गर्ने अनि यो U भएको टर्मलाई यसमा लेख्ने किनभने यसमा अननोन छ भेरिएबल टर्ममा छ W र U यहाँ पनि W र भेरिएबल टर्ममा छ यहाँ पनि W र U भेरिएबल टर्ममा छ जहाँ W मात्र छ त्यो सबै टर्महरु कहाँ जान्छ लिनियरमा जान्छ भनेपछि लिनियरको एक्सप्रेसन लेख्ने हो भने कुन कुन आउँछ यहाँ इंटीग्रल भित्र कुन छ W मा मात्र डिपेन्ड गर्ने यो मात्र छ W राख्ने WF dx त्यसपछि यो टर्म W मा मात्र डिपेन्ड गर्छ माइनस W at L Q नट र अर्को कुन छ टर्म W मा मात्र डिपेन्ड गर्ने WL बीटा U इन्फिनिटी यो भनेको कन्स्ट्यान्ट भ्यालु हो प्लस WL बीटा यो भनेको L को एक्सप्रेसन यो के भयो B को यो L को अब यदि यो कन्डिसनहरु सेटिस्फाई भएछ भने बाइलिनियर सिमेट्रिक यसमा पनि यो कन्डिसन सेटिस्फाई भएछ भने लिनियर कन्डिसन सेटिस्फाई हुन्न भने नन लिनियर हुन्छ हाम्रो वीक फर्म बुझ्नु भएको छ के कन्फ्युजन छ भने सोध्नु वीक फर्म निकाल्ने क्वेशनहरु पनि कहिले काहीँ हेर्नुहुन्छ determine the weak form of this differential equation subject to boundary condition यति भनेर भनिन्छ त्यसको लागि हामी के गर्नुपर्छ भने तीनवटै स्टेप क्याल्कुलेट गर्नुपर्छ सर हजुर सर मन्डेको अस्ति हाम्रो मन्डे क्लास थियो नि त्यो क्लासको रेकर्डिङ नै छैन त सर यही माथि छैन हजुर छैन के सर छैन रेकर्ड त भएको थियो त्यहाँ रेकर्ड त भएको थियो सर त्यो दिन बत्ती गएको थियो आज पनि भक्कर बत्ती आयो अब रेकर्डिङ हेर्ने भनेपछि हुँदैन के यहाँ त मिल्दैन पहिला त मैले रेकर्डिङ स्टप गर्नुपर्छ अनि मात्र हेर्नु हुन्छ तपाईले आजको त अस्तिको सेभै भएको छैन सर क्लास छुटेको थियो मैले के गर्नु पर्दैन सेभमा
कहिले भन्नु एक्सपायर हुन्छ यहाँ त छ त्यो त फेरि कहिले ल्याबको हो गयो त्यो त ल्याबको हो सर डेट हेर्नै पर्छ च्याटमै छ है च्याट बक्समा डाउनलोड एक्सपायर्ड भनेको छ है यहाँ पनि एक्सपायर हुन्छ कसरी यति चाँडो एक्सपायर भएको यो अस्तिको त एक्सपायर नहुनुपर्ने मेरोमा गर्न मिल्छ कि यहाँ डाउनलोड लोकली भन्दैछ हुँदै होला कतै यताबाट भएन भनेपछि हजुरसँग सेभ भएको छ भनेपछि गुगल ड्राइभबाट पठाइदिनु न सर हामीलाई लिङ्क फेरि डाउनलोडको प्रोग्रेस पनि देखाइरहनु हुँदैन कि कहाँ छ भनेर होइन सर छ त्यहाँ माथि छ एक्सपायर भएको छैन त्यो 16 डेज भनेको चाहिँ हो सर त्यो हो है त्यही त 21-22 दिन 16 डेज रिमेनिङ भनेको थियो नि त्यही हो 4 दिन अगाडि क्लास जिआर एक्सपायर भएको छैन के हेर मेरोमा त 18 डेज वाला मात्रै देखाइरहेछ त अनि त्यो ल्याबको हो त्योभन्दा माथिको नि हेर न त्यो ल्याबको चाहिँ हो त्योभन्दा माथि दुईटा छ क्या यहाँ दुई ठाउँमा छ क्या एफएम लेक्चर भन्ने अलि माथि पनि छ अनि यो एफएम ल्याब भन्दा तल पनि एफएम लेक्चर छ दुईटामा हेर हो यही हो सर त्यही हो 18 डेज खै मेरोमा देखाएन यार फेरि कहाँबाट हेरौँ त्यो ल्याबकोमा नहेर ल्याब भन्दा माथिकोमा हेर न हुन्छ ए हो यही हो 16 डेज वाला एफएम लेक्चरमा तल माथि छ क्या दुईटा भेट्यो ल्याबमा खोलिरहेको रहेछु क्या मैले अस्ति पनि हामीले गरेको त यो विक फर्म नै हो यस विक फर्म सबैजनाले बुझ्नु भएको छ भने ठिकै हुन्छ न यो च्याप्टर अलिक गाह्रै छ खै तपाईँले बुझ्नुहुन्छ छैन सोध्नु फेरि अब खाली एक्सपायर इन 20 डेज कहाँ छ हो जनक बेठान देयर फेरि माथि हेर न त्यही थियो त फाइनाइटलमेन्ट मेथड एफएम लेक्चर भन्ने एउटा माथि पनि छ तल पनि छ के एफएम लेक्चर ए त्यो 213 रिप्लाइज वाला कसैलाई के सोध्नु पर्ने छ भने सोध्नु है केही कन्फ्युजन छ भने सोध्नु विक फर्ममा छैन भने अब नेक्स्ट डे हामी रिच मेथड सुरु गर्छौँ रिच मेथडबाट सल्भ गर्ने त्यसपछि वेटेड इन्टिग्रल दुईटा मेथड छ बेसिकली सल्भ गर्नुपर्ने त्यो यसमा केही प्रब्लम छ भने भन्नु किनभने यो रिच मेथड आउँदा विक फर्म नै काम लाग्छ कसैले के नबुझ्नु भएको छ भने छैन भने त ठिकै छ बुझ्नु भएको छ भने मैले सोध्ने बेलामा त यसको अलि एन्सर दिनुपर्छ नि तपाईँहरूले तपाईँहरूले बुझ्नुहुन्छ कि नै त्यो मैले बुझ्न सकिनँ ठिकै छ कोहीसँग छैन सोध्नलाई भने अब आज क्लास लिइसक्यो हामीले 5 मिनटमा त अब के नै सक्छौँ पढ्न
है त आजको क्लास एन्ड गरेँ मैले थ्याङ्क यू रेकर्डिङ अफ गरेन कसैले